नमस्कार दर्शक वृन्द, समाचार दैनिक डट कम को आर्थिक विशेष कुराकानीमा यहाँहरुलाई हार्दिक स्वागत छ। म चन्दा कार्की। देश अहिले लामो समयको राजनीतिक संक्रमणपछि आर्थिक समृद्धिको एक सूत्रीय मुद्दामा केन्द्रित छ र यो सरकारले लिएको आर्थिक समृद्धिको लक्ष्यलाई हासिल गर्नको लागि कृषि मन्त्रालयले के कसरी आफ्ना कामहरू अगाडि बढाइरहेको छ र सरकारले लिएको आर्थिक समृद्धिको यात्रालाई साकार पार्नको लागि कृषि मन्त्रालयले आफ्नो योजनाहरू कसरी तर्जुमा गरिरहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीले स्टुडियोमा निम्ताएका छौँ कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनाल बलदेवलाई। सर्वप्रथम मन्त्रीजीलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। हजुरले मन्त्रालय सम्हालेको पनि करिब एक वर्ष हुन लागिसकेको छ र अहिले एक वर्षको यो समयलाई कसरी विश्लेषण गर्नुहुन्छ? अब अहिले एक वर्षको मन्त्रालयको हिसाबले एउटा कुरा हुने भयो। अब अन्य राजनीतिक र खास गरेर अहिले सरकारको समग्र पक्षलाई हेर्दा मलाई के लाग्छ भने कृषि मन्त्रालय अब आफैमा अलि चुनौतीपूर्ण हो नेपालको सन्दर्भमा। यसले सोचे जसरी अब काम गर्न गाह्रो पनि छ, तर जे होस् हामीले केही नयाँ कार्यक्रमहरूलाई र निरन्तरतामा रहेका कार्यक्रमहरूको तालमेल सहित अहिले एउटा रिजल्ट देखिने ठाउँमा यो पुग्दैछ। मैले धेरै कुरा त अहिले नभनौँ, जे होस् हामीले चाहिँ नि यो एक वर्षको लागि विनियोजित बजेट को खर्च आशा गरी अनुरूप छैन। मैले चाहिँ हामीले जे आशा गरेका थियौँ यो चाहिँ दोस्रो चौमासिक सकिँदासम्म हामीले चाहिँ आशातीत बजेटको खर्च हुन सकेको छैन पुँजीगत खर्चतर्फ। तर पनि फेरि हामीले जे कामहरू अगाडि सारेका छौँ ती कार्यान्वयनको चरणमा एकपछि अर्को गर्दै ती सम्पन्न हुँदै गइरहेका छन्। त्यसरी गर्दा अहिले कृषिको एउटा जटिलतालाई अनुभव गर्ने कुरा त रह्यो, त्यस अनुसार चाहिँ अब योजना निर्माण गरेर कार्यान्वयन गर्न अलिकति समय लाग्ने देख्छु मैले। हजुरले त्यति बेला जुन चाहिँ दुई गते एउटा भूमि व्यवस्था तथा कृषि भूमि व्यवस्था सहकारी मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो, अहिले चाहिँ कृषि मात्रै छ र त्यति बेला हजुरले आफ्नो कार्यकाल सम्हालेको केही समयपछि 58 गते एउटा मार्गचित्र पनि सार्वजनिक गर्नुभएको हो, त्यसलाई चाहिँ अहिले कसरी कार्यान्वयन गर्दै हुनुहुन्छ अथवा के छ त्यसको अवस्था? अब अहिले त्यसको अवस्था के छ भनेपछि त्यो 58 बुँदेमा भूमिसँग सम्बन्धित त अहिले अब भूमि टुक्रिसकेपछि अहिले कृषिसँग सम्बन्धित मैले चाहिँ नि भूमिमा नेपालको एउटा जटिल समस्या भनेको भूमि हो। त्यो भएको हुनाले मैले चाहिँ करिब करिब 4 महिना साउनको पहिलो हप्तासम्म करिब भूमिमा निकै केन्द्रित रहेर असारभरि त्यो काम गरियो। र किनभने भूमिलाई एउटा चाहिँ नि अर्डरमा ल्याउन सकियो भने कृषिलाई प्रवर्धन गर्न धेरै सजिलो हुन्छ भन्ने हिसाबले नेपालमा चाहिने टुक्रे जमिन र त्यसपछि टुक्रे उत्पादन सम्बन्ध र परम्परागत कृषि निर्वाहमुखी कृषि यसलाई यदि अगाडि बढाउने हो र आधुनिकरणमा लैजाने हो भने भूमिलाई चाहिँ केन्द्रित गर्न सक्नुपर्छ अथवा भूमिमा रहेको जटिल समस्या हल गर्नुपर्छ भनेर लागे। त्यसपछि यो मन्त्रालय टुक्रिसकेपछि फेरि म कृषिमा केन्द्रित भएँ। त्यसो गर्दा अझै चाहिँ नि कृषिमा सुरुदेखि नै यसरी हामी लाग्न पाएको भए कृषिलाई नै प्राथमिकतामा राखेर गएको भए त सायद अहिले खर्चको परिणाम पनि अर्कै हुन्थ्यो। तर अलिकति तिनेर पहिलो प्राथमिकता भूमिलाई दिएर पछि कृषिमा अलि केन्द्रित हुन पाइयो। त्यसो गर्दा कृषिलाई पर्याप्त बुझ्ने छलफल गर्ने र नेपालको समस्या कहाँ हो भन्ने पहिचान त राम्रोसँग भएको छ, तर त्यसलाई चिरेर परिणाम दिने कुरामा निरन्तरताका परिणाम त छँदैछन्, ती आइहाल्छन् आउने नै भए, तर जनताले आशा गरे अनुरूपको परिणाम अझै भइसकेको स्थिति चाहिँ होइन। त्यस कारण चाहिँ त्यसमा हामी लागि परिरहेछौँ अहिले। अब आफ्नो केही समय चाहिँ भूमि व्यवस्थातिर दिँदै गर्दा पनि यहाँले चाहिँ कृषिको विषयमा पनि जस्तै सातै प्रदेशमा गोदाम घर बनाउने भन्ने जस्ता कुराहरू बफर स्टकका कुराहरू पनि अगाडि सार्नुभएको थियो, त्यो चाहिँ अब कसरी लैजानु प्रक्रिया कहाँ पुगेको छ? अब यसको चाहिँ के छ भन्नुहुन्छ भने अहिले चाहिँ हामीले एउटा यो मलको समस्या नेपालमा सबैभन्दा चर्को यसलाई हल गर्नको लागि भारतसँग 5 वर्षको लागि जिटुजी गरौँ भनेर हामीले एउटा प्रोग्राम अगाडि सार्यौँ र त्यो सँगै फेरि हामीले के भन्यौँ भने केही त्यस्ता चाहिँ गोदामहरू हामीसँग हुनु पर्यो जो चाहिँ त्यहीँ स्टक रहिराखोस् र चाहिँ किसानलाई समस्या नहोस्, यो मलको चाहिँ चर्को समस्याबाट किसान गुज्रिन नपरोस् भनेर त्यो एउटा कार्यक्रम अगाडि सारेका छौँ। तर त्यो कार्यान्वयनको त्यति बेला बजेटै छुट्याएको त त्यसको लागि थिएन, तर हामीले एउटा योजना राखेका छौँ।
अर्को कुरा अहिले यो कारण हुन्छ आगामी बजेटमा यो अर्को चाहिँ यहाँले भन्नुभएको खाद्य गोदामको जुन कुरा छ मैले के भनेको थिएँ भने सातै प्रदेशमा खाद्य गोदामको सुरुवात गरौँ त्यो कस्तो गोदाम भनिसकेपछि अहिले मानिलिनुहोस् बर्दियाको किसानले राजापुरको किसानले चैते धान लगाउँछ र धेरै राम्रो धान फल्छ त्यहाँ चैते धान त्यसलाई हाम्रो कहाँ कहाँ चैते धान हुन्छ त्यहाँ सबै ठाउँमा गरौँ तर त्यो धान जब आषाढमा पाक्छ त्यति बेला उनीहरूलाई सुकाउने केही पनि हुँदैन त्यसपछि त्यो कुहिएर जाने र व्यापारीले चाहिँ असाध्य सस्तो खरिद गर्ने त्यो समस्याले गर्दा किसानले लगाउँदैन यो कुराको हल गर्नको लागि ड्रायर सुकाउने मिल सहित त्यसलाई चाहिने ठुला गोदामहरू ती गोदाम पनि अत्याधुनिक गोदामहरू र ती गोदामबाट फेरि सिधै मिलमा जानेर त्यसलाई चाहिने अलिकति चाहिँ हामीले ब्रान्डिङ गर्न पनि सकियोस् एउटा चाहिँ प्रोसेसिङ प्लान्टहरू पनि हुन् भनेर राखेका थियौँ त्यो गोदामहरू अहिले चार जिल्लामा हामीले केन्द्रित गरेका छौँ अब त्यसको कार्यान्वयन अहिले हुँदैछ अगाडि बढिरहेछ प्रक्रियामा छ त्यो बजेटमा जस्तो प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रम भन्ने पनि थियो अनि त्यसपछि कृषिलाई अलिकति फोकस गरेर विशेष कृषि उत्पादनलाई पनि अलिकति बजेटमै व्यवस्था गरिएको थियो त्यो चाहिँ कहाँ पुगेको छ होइन यो यस्तो छ हामीले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अहिले तेस्रो वर्षमा चलिरहेको यो परियोजनाले 10 वर्षको यसको लक्ष्य हो र यसको बजेट पनि नेपालले आफै निर्माण गरेको एउटा राम्रो परियोजना पनि हो तर त्यसका केही चाहिँ अप्ठ्याराहरू पनि छन् अहिले र त्यसको बारेमा अहिले अन्तिम अब हामीले कसरी लैजाने त्यसलाई भनेर हामीले छलफल गरिरहेछौँ बजेटको एउटा ठुलो हिस्सा छ तर त्यसमा अहिले कार्यान्वयन हुन अलिक गाह्रो पनि परिराखेको मैले देखिरहेछु र यो एउटा भने अर्को हामीले फेरि यो बाली विशेष भनेर सातै प्रदेशमा हामीले केही त्यस्ता बागवानी केन्द्रहरू जस्तै हाम्रो अब कागती ठुलो मात्रामा आयात हुन्छ अरबौँको कागती आयात हुन्छ भने यसलाई 2-3 वर्षको एउटा प्लान बनाऊ हामीले त्यो हजारौँ रोपनीमा मान्छेले हजारौँ बिघामा चाहिँ कागती लगाओस् त्यस्तोलाई हामी प्रोत्साहन गरौँ भनेर बजेट राख्यौँ अब त्यो अहिले कार्यान्वयनमा गइराखेको छ हामीले कमसेकम 500 रोपनी हुनु पर्यो हाम्रो भने 500 रोपनीमा एउटा फर्म भयो भने त्यसले मात्रै ल है भएको रहेछ भनेर चाहिँ किसानहरूले पनि गरेपछि हुन्छ भन्ने कुराहरू उनीहरूले पनि सिक्ने आधुनिकरण भनेको के हो कृषिमा र हाम्रो आयातलाई चाहिँ प्रस्थापन गर्ने यो कुरामा चाहिँ हामी लागेकै छौँ लाग्न त तर चाहिँ हामीले सोचे जति र हाम्रो अहिलेको माग जति काम अझै अगाडि बढ्न सकेका छैन त्यसलाई हामी एकदम निरन्तर अगाडि बढाइरहेछौँ अहिले भनेपछि त्यो चाहिँ प्रक्रियामा छ प्रक्रियामा छ अब एक गाउँ एक उत्पादन भन्ने पनि थियो होइन त्यसमा विभिन्न ठाउँहरू तोकेर पनि त्यो कुराहरू अगाडि बढेको थियो त्यसको चाहिँ कस्तो छ अब यो एक गाउँ एक उत्पादन भन्ने हाम्रो ठ्याक्कै कार्यक्रमको यस्तो मोडल हुन्छ यसरी लैजाने भनेर त हामीले त्यसलाई अलिक ठोस गरेका छैनौँ तर एक गाउँभन्दा पनि अहिले हामीले प्रदेशलाई केन्द्रित किन यो प्रदेशका कार्यक्रमहरू एक गाउँ एक उत्पादन जस्ता कार्यक्रमहरूलाई अलि बढी अगाडि बढाउने जो स्थानीयले प्रदेशले बढाउने कुरा यो तिन तहको सरकारको समन्वयमा चाहिँ अहिले हामीले भने के हो भने अहिले हामीले केही ठुला परियोजनाहरू जो सङ्घले गर्दाखेरि यस्तो देखियोस् कि कमसेकम पनि कृषिमा केही आधुनिकरण पनि हुँदैछ प्राङ्गारिक जैविक हिसाबले पनि कृषिको उत्पादनलाई सोचिएको छ भन्ने कुरा केन्द्रित भएर जाओस् भनेर हामीले अलि 7 प्रदेशमा केन्द्रित गरेका हौँ हामीले चाहे त्यो ठुला खाद्य गोदामहरूको कुरा होस् चाहे त्यो चाहिँ नि हामीले इन्टिग्रेटेड त्यस्ता फर्महरू जहाँ चाहिँ अथवा त्यस्ता इन्टिग्रेटेड बजारहरू अहिले 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशमा हामीले बजेटै छुट्याएर त्यो चाहिँ ठुला बजारहरू जहाँ किसानले को उत्पादन सबै कुरा त्यहाँ त्यो बजारमा आउन सकोस् जो हामीसँग मैले भनेको छु 50 बिघाभन्दा बढी जमिन हामीलाई चाहियो त्यो चाहिँ अब त्यही बराबरको त्यति रोपनी जग्गा हामीलाई चाहियो त्यसले चाहिँ बल्ल बजारहरू व्यवस्थापन हुने र ठुल्ठुला बजारमा चाहिँ किसानले ल्याएर आफ्नो उत्पादनहरू बेच्न पाउने निर्बाध रूपमा बेच्न पाउने त्यो परिस्थिति बनाएनौँ भने अगाडि बढ्दैन भनेर यो कार्यक्रम हामीले अगाडि बढाएछौँ हजुरले नै भन्नुभयो किसानहरूलाई बजारको लागि समस्या छ अब त्यो भन्दै गर्दा कतिपय अवस्थामा कस्तो छ भने अब हामीले विदेशबाट ल्याएको तरकारीहरू अथवा खाद्यान्नहरू खाइरहेका हुन्छौँ तर यहाँको किसानहरूले चाहिँ हाम्रो तरकारी बिकेन भनेर खेतीबारीमै डोजर लगाएको भन्नेसम्मका कुराहरू आइरहेछ यो चाहिँ अब यो के नमिलेको चाहिँ खास कि हामी बाहिरको चिज चाहिँ खान्छौँ यहाँको चाहिँ बजार पाउँदैन समस्या चाहिँ कहाँनिर अब यो समस्या बाहिरबाट हरियो तरकारी त्यति धेरै आउँछ भन्ने होइन केही आउँछ सिजनल्ली केही चाहिँ आउँछ तर चाहिँ जस्तै बन्दा भन्नुहोस् साग हाम्रो बाहिरबाट कति पनि आउँदैन बन्द फुलकोपी चाहिँ अर्को काउलीहरू आउँछ अलिकति तर चाहिँ बन्दकोपी आउँदैन धेरै कम आउँछ र यो भएको के हो भन्नुहुन्छ भने जस्तै बजार र उत्पादन किसान
त्यसपछि बजार र उपभोक्तामा जाने जुन चेन छ एउटा यो मिलेन हाम्रो उत्पादन गरेको किसानले सोझै बजार पाउँदैन त्यो बिचौलियाको माध्यमबाट गुज्रिनु पर्छ त्यसले अहिले पछिल्लो चोटि चाहिँ अब कृषिमा चाहिँ एकदमै धेरै बिचौलिया हो त्यसले गुज्रिनु पर्दा के गर्छ भने काठमाडौँमा अहिले 12 13 मा बन्द बिकिराख्या छ उले उत्पादक किसानले चाहिँ नि बारीबाट बेच्न पर्यो भने उलाई उसको खेतबारीमा चाहिँ 3 रुपैया 2 रुपैया पनि दिदैन भने बीचको यत्रो मार्जिन ढुवानीमा मात्र त लाग्दैन भनेपछि अरु अरु कुरा जोड्दाखेरि जुन स्थिति बनेको छ त्यो बिचौलियाको कारणले पनि बनेको छ एउटा दोस्रो कुरा के हो भने उत्पादन गर्दा किसानले चाहिँ हिसाब गर्दैन धेरै किन सरकारको योजना पनि अझै बनिसकेको छैन कुन भेगमा के उत्पादन कति मात्रामा गर्ने यो त राज्यको पोलिसीमा हुनुपर्ने हो त्यो कुरा पनि नमिलेको हुनाले यो वर्ष केले कुन उत्पादनले बढी मुनाफा दियो अर्को वर्ष किसानले त्यो बढी लगाइदिन्छ यो पनि हुने गरेको छ नेपालमा किनभने अहिले टमाटरमा राम्रो मुनाफा भयो भने पनि सबैले टमाटर लगाउँछ गोभी ठिक पोहोर साल गोभी कति थियो बन्दगोभी तपाईँको 60 रुपियाँ थियो यो यो सिजनमा 60 रुपियाँ 65 रुपियाँसम्ममा गोभी गयो भनेपछि अहिले चाहिँ सबैले ए बन्दगोभी राम्रो रहेछ भने त बढी पनि हुनसक्छ उत्पादन त्यो पनि देखिराखेका छौँ तर बाहिरबाट चाहिँ त्यति धेरै बन्दगोभी आएको चाहिँ होइन यस्तै केही हरिया सब्जीहरू थोरै मात्रामा आउँछ जस्तै हाम्रो प्याज 90% बाहिरबाट आउँछ त्यो भारतबाटै आयात हुने गरेका छ अरू अन्य अन्य देशहरूबाट लसुन चाइनाबाट आउँछ आलु विभिन्न देशबाट आउँछ यो हाम्रो उत्पादनले पुगेको स्थिति होइन तर फेरि हरियो तरकारी त्यस्तो अवस्थामा छैन यसले गर्दा हाम्रो उत्पादनलाई पनि मिलाउनु पर्ने र किसानले चाहिँ नि उत्पादन लागत कम गरिदिनु पर्ने किनभने 3 रुपियाँ 4 रुपियाँमा बेच्दा पनि उसलाई नाफा हुने भए त उसले दिन्छ नि त उसलाई चाहिँ नि 1 किलो बन्दा उत्पादन गर्न 10 पैसा लाग्यो भने त उसले 3 रुपियाँमा दिँदा पनि त उसलाई नाफा भयो नि त नभए त नाफा भएन त्यस कारण चाहिँ उत्पादन लागत घटाउने कुरा पनि सरकारले अहिले एकदम हामीले सोचिरहेको छौँ कृषिको क्षेत्रमा उत्पादन लागत कम गर्नको लागि किसानहरूलाई अलिकति केही सहुलियतको कुरा पनि जोड्नुभयो जस्तै अब विगतका वर्षदेखि नै किसानलाई केही मात्रामा अनुदान दिँदै आएको भनिएको छ तर त्यो किसानलाई दिएको अनुदान चाहिँ सम्बन्धित किसान समक्ष चाहिँ पुग्दैन भनिन्छ यो चाहिँ खास के हो पछिल्लो चोटि यो विषयमा कुरा संसदमा आज मात्रै पनि कुरा उठिरहेको थियो यसमा चाहिँ के हो खास होइन कतिपय त यो कृषिको असाध्यै चाहिने माइक्रो लेभलमा सानो सानो विषयहरू छ जसलाई नबुझिकन चाहिँ हल्ला गरिदिने एउटा टिम छ मैले एकदम चाहिँ नि उसलाई त्यही अन्तर्यमा बुझ्नै नि पर्दैन उसले बाहिर भनिदिन्छ कि चाहिँ नि अनुदान चाहिँ नि कृषकको हातमा पुगेन भन्छ एउटा कुरा अनुदानको व्यवस्थित वितरण चाहिँ भएको छैन मैले चाहिँ मन्त्रालयमा आउन साथ पहिलो काम के गरेँ भने 5 वर्षको चाहिँ अनुदान कसले कसरी पाइरहेको त्यसको चाहिँ प्रतिवेदन चाहियो भनेपछि त्यो कार्यदल गठन गरियो प्रतिवेदन दियो र त्यसमा अनियमितता भएको कुरा स्वीकारिएको छ त्यो प्रतिवेदनमा र त्यसले त्यो अनियमितता कहाँनिर हो भन्नुहुन्छ भने एउटा अनुदान हामीले केही ठुला त्यस्ता चाहिँ प्रोजेक्टहरूमा राखेका छौँ जो त्यो सानो किसानले त्यो गर्नै सक्दैन हामीले चाहिँ 50% अनुदान दिन्छौँ एउटा कोल्ड स्टोर बन्नलाई मानौँ 20 करोड लाग्यो हामीले 50% अनुदान दियौँ भने 10 करोड त कृषकले बिहोर्नु पर्यो 10 करोड बिहोर्ने कृषक कृषिमा केन लाग्छ सर ऊ त उद्योगतिर लगाइहाल्छ नि त्यही भएर यो उद्योगमा लगानी गर्ने अनुदानको तरिका छुट्टै र आम साना किसानहरूले जसले चाहिँ नि लाखौँ किसानहरूले पाउने अनुदानको तरिका छुट्टै यो भिन्न भिन्नै तरिका अप्नाइएन भने यो अनुदान चाहिँ नि साँच्चै किसानको हातमा पुगेको छैन यसलाई चाहिँ हामीले अहिले धेरै कुरा मिलाउँदैछौँ अहिले अनुदान दिने कि नदिने दिए कसरी दिने कुन तरिकाद्वारा दिने यो कुराहरू अहिले चलिरहेको छ मन्त्रालयले अब चाहिँ व्यवस्थित गर्दैछ यसलाई यिनीहरूले अघि भन्दै गर्दा भन्नुभयो 10 करोड रुपियाँ छ भने उसले उद्योगमा लगानी गर्छ किसानमा के अरे खेती किसानमा लगानी गर्दैन भन्नुभयो अब यो त्यो 10 करोडको लगानी के नेपालमा चाहिँ कृषि क्षेत्रमा लगाउने नहुने हो अथवा के हो त्यसको चाहिँ होइन त्यो मैले भन्न खोजेको होइन भन्न खोजेको अब त्यो त्यो लगानी चाहिँ यता आकर्षण गर्न किन सकिएन भन्न खोजेको यस्तो हो त्यो के हो भन्नुहुन्छ भने कृषि व्यवसाय जसलाई चाहिँ व्यवसायिकहरू छन् तिनीहरूले लगानी गर्न सक्ने भए कृषि व्यवसायीकरण गर्नको लागि तर कृषक भनेर जसले चाहिँ नि मानिलिनुहोस् 5 वटा गाई पाल्छ नजिकको बजारमा दुध पुर्याउँछ अथवा अलिकति चाहिँ नि गोलमेडा काउली बनाएर नजिकको बजार लान्छ त्यसले चाहिँ कोल्ड स्टोर चाहियो भनेर त्यसले करोडौँ लगानी गर्न त सक्दैन त्यसो गर्दा एउटा व्यवसायिक कृषकहरू पनि छुट्याउनु पर्यो जसलाई हामीले व्यवसायीकरण भनेको छौँ नि कृषिलाई व्यवसायीकरण गर्ने आधुनिकरण गर्ने यान्त्रिकरण गर्ने मसिनरीहरूबाट कृषि गर्ने गोरु होइन अब गोरुलाई विस्थापित गर्नु पर्यो खनेर चाहिँ जोतेर गर्ने कुराहरूलाई चाहिँ अब मेसिनीकरण गर्नु पर्यो भन्ने जुन हाम्रो भनाइ हो अथवा भनाइ नै नीति नै हो सरकारको नीति हो त्यो त हाम्रो नीति कार्यक्रममा छ हाम्रो संविधानमा हामीले उल्लेख गरेका छौँ भने
यता लैजाँदाखेरि कृषकको एउटा हाम्रो त असाध्यै सानो दुई कट्ठा जमिनमा सानो कृषि गर्ने तरिका छ. जब व्यवसायिकले जब जमिन खोज्छ उसलाई जमिन छैन, उसले उसले के भन्छ भने हामीलाई हामीले 5,000 बिघामा कृषि गर्छौँ भन्यो भने कहाँ दिन्छ. अरू अरू देशमा त त्यो छ. कसैले चाहिँ व्यावसायिक रूपमा कृषि गर्छु भन्यो भने सरकारले जग्गा उपलब्ध गराउँछ, तर नेपालमा त त्यो त होइन. त्यस्तो स्थितिमा के गर्ने भन्दाखेरि हामीले हाम्रो जग्गाको आयतन अनुसारको कृषि प्रणाली पनि लागू गर्नु पर्यो, हाम्रा यन्त्रहरू त्यस्तै हुनु पर्यो, जोत्ने खन्ने सबै चिजहरू पनि यन्त्रीकरण पनि गर्नु पर्यो, व्यवसायीकरण पनि गर्नु पर्यो, तलका किसानलाई पनि हेर्नु पर्यो, एकदम चाहिँ त्यो गर्नु पनि जरुरी छ भने व्यावसायिक रूपले जसले गर्छु भन्छ त्यसलाई पनि प्रोत्साहन गर्नु पर्यो. यी सबै नीतिहरूलाई हेर्दा जोड कहाँ गर्ने भन्दा हाम्रो तलको किसान जो एकदम छरिएको किसान छ त्यसलाई चाहिँ व्यवस्थित गर्ने, सासाना उद्योगहरूबाट तिनीहरूलाई चाहिँ नि माथि उठाउने यो योजना सरकारको प्राथमिकतामा गर्नुपर्छ. त्यो भएको हुनाले यतापट्टि अहिले हाम्रो छलफल अब कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, निर्वाह गरेर कृषिलाई व्यवसायीकरणतर्फ लैजानुपर्छ र यन्त्रीकरण गर्नुपर्छ भन्दै गर्दा फेरि गाउँघरतिर चाहिँ अहिले अब विदेश पलायन एकदम बढ्दो छ. अनि त्यसपछि अब गाउँमा भएको मान्छेहरू पनि सहरमा बसाइ चलाइ गर्ने र पाहाडमा भएका धेरै जमिनहरू चाहिँ बाँझो छ. हो अब त्यसलाई चाहिँ कसरी यो एकदम ठिक भन्नुभयो. हजुर, किनभने हाम्रो कृषिमा भएको अब गलतै नीति त म भन्दिनँ, तर समय सापेक्ष नीतिमा सुधार नआउँदा यो परिणाम भएको. किनभनेदेखि जहाँ तपाईँको चाहिँ नि कुल जनसङ्ख्याको द्वितीय हिस्सा कृषिमा हुन्छ त्यहाँ कृषिलाई सुधार नगरिकन अरू तपाईँले गर्नुहुन्छ कि? जब कृषिमा सुधार भएन, कृषिबाट घर नचल्ने भयो, परम्परागत ढङ्गले गर्दै आएको कृषिले दिन सकेन, त्यसपछि युवाहरू पलायन भयो भनिसकेपछि अहिले चाहिँ लाखौँ युवाहरू बाहिर छ, बुढाहरू यहाँ छन्, केटाकेटी चाहिँ यहाँ छन्, भनेपछि उनीहरूको पनि के ती युवाहरूको पनि परिवार चाहिँ के गर्यो, त्यो पनि पलायन भयो, गाउँबाट पलायन भयो र त्यो सदरमुकामतिर सर्यो. त्यसो गर्दा अब जग्गाहरू बाँझिँदै गएका छन्। अब त्यो जग्गा बाँझिएको जग्गामा नीति बनाएर पनि पुग्दैन कि चाहिँ ल नीति मात्रै बनाइदिउँ, जग्गा बाँझो राख्न नपाइने त हामी बनिदिउँ, तर श्रम खै त हामीले श्रम पनि मिलाउनु पर्यो. त्यसो गर्दा हामीले भनेको के हो भने अहिले कृषि यो चाहिँ जमिनको बारेमा पनि सही नीति हुनु पर्यो हाम्रो, र युवाहरूलाई आकर्षित गर्ने कार्यक्रम चाहियो. त्यो भएको हुनाले अहिले मैले के भनेको भने कहीँ न कहीँबाट सुरुवात त गरौँ. यो वर्ष हामीले 10 करोड बजेट जो चाहिँ बाहिरबाट सिप सिकेर आएका साथीहरूभरम कृषकहरूलाई केन्द्रित गरौँ, युवाहरूलाई केन्द्रित गरौँ र 10 करोड बजेट थोरै भए पनि उनीहरूलाई प्रोत्साहन स्वरूप चाहिँ गरौँ, अर्को वर्ष चाहिँ अलिक ठुलो कार्यक्रम लैजाउँ भनेर हामीले भन्यौँ. र अहिले हामीले एउटा सफ्टवेयरमा 5,000 युवा जसले अहिले कृषिमा कुनै न कुनै तरिकाले लगानी गरेको छ त्यो बाली विशेष पनि हेरौँ, भेक पनि सबै जिल्लाहरू पनि परोस् र तिनलाई सूचीकृत गरेर तालिम अब त्यहाँ बिउ बिजन सबै कुराहरू जोड्दै लगेर उनीहरूलाई चाहिने एउटा त्यस्तो कृषक जो चाहिँ तपाईँ आशा लाग्दा कृषकहरू अथवा व्यावसायिक कृषकहरू राम्रो उत्पादन गर्ने कृषकहरूमा परिणत गऱ्यौँ भने बाहिरको युवाहरूले त त्यहाँ देख्ने हो ए ल है कृषिमा पनि एउटा सम्भावना रहेछ, अगाडि बढ्न सक्ने सम्भावना भयो भन्यो पछि मात्रै आउने हो, अहिले नत्र विदेशबाट आऊ भनेर त कोही आउँदैन. त्यस कारण अहिले मैले के देख्छु भने कृषिमा जे समस्या छन् अब यिनकै परिणाम चाहिँ यो पलायन हो. अब यो एउटा समस्या त हुँदै भयो, पहिलाको हामीले त्यही अनुसारको नीति लिन सकेनौँ, त्यसले गर्दा युवाहरू विदेश पलायन भए र नेपालका जग्गा जमिनहरू बाँझो भयो भन्ने कुरा त एकातिर छँदैछ. यो कस्तो पनि आज मात्रै पनि संसदमा कुरा उठेको थियो एउटा विषय, जस्तो अरू क्षेत्रमा उत्पादन गर्यो भने आफै मूल्य निर्धारण गर्न पाउँछ, तर नेपालको सन्दर्भमा अथवा विशेष गरी कृषि उत्पादकहरूले चाहिँ आफ्नो मूल्य आफै निर्धारण गर्न सक्दैनन् र एउटा चाहिँ कृषि उपजको मूल्य निर्धारण आयोग पनि बन्नुपर्छ भन्ने छ. यो चाहिँ खास के हुन्छ अथवा यो आयोग गठन गर्न सकिने अवस्था हुन्छ या कस्तो हुन्छ? अब यसको चाहिँ मलाई के लाग्छ भने भारतमा पनि यो समस्या चर्को थियो, छ अहिले पनि छ. भारतमा चाहिँ केही प्रान्तहरूमा त्यहाँको राज्यमा चाहिँ के गरेका थिए भने किसानको आत्महत्या धेरै बढेपछि त्यहाँ मूल्य निर्धारण आयोग पनि बनेको थियो, सायद अहिले पनि छ होला, त्यहाँ चलिरहेछ. र नेपालमा चाहिँ मूल्य निर्धारण आयोग चाहिँ किसान आयोग छ, तर किसान आयोगको पोलिसी अरू अरूमा छ. हामीले मूल्य निर्धारण आयोग बनाउन सक्यौँ भने त्यसले राम्रै गर्छ, मलाई लाग्छ यो चाहिन्छ, जरुरी छ नेपालको सन्दर्भमा. र त्यो धेरै विषयमा त अहिले गर्न सक्दैन त्यसले, कमसेकम पनि केही चुनिएका कृषि उपजहरू मानिलिनुहोस् तपाईँको चाहिने धान हुनसक्छ, गहुँ हुनसक्छ, उखु हुनसक्छ, अहिले हामीले गर्नु त यसमा गरेका छौँ, त्यो अहिले मन्त्रालयले अरू अरूले गर्ने गरेका छ, तर त्यो स्वतन्त्र आयोगले गर्ने
त्यहाँको सबै स्टडी गरेर गर्ने र खास खास विषयमा मूल्य निर्धारण गरिदियो भने किसानको यो समस्या बजार नपाउने त्यसपछि गएर आफैले मूल्य निर्धारण गर्न नसक्ने अवस्थाहरूको अन्त्य हुन्छ जस्तो मलाई लाग्छ र त्यो गर्नु नै पर्छ निकट भविष्यमा हामीले त्यसलाई अगाडि बढाउँछौँ अर्को कुरा फेरि यो मिडल म्यानहरू अथवा बिचौलियाहरू हुँदै हुँदैनन् भन्ने होइन बिचौलियाहरू हुन्छन् तर उनले मुनाफा कति लिए भन्ने कुरा हो किनभने किसान सिधै मार्केटसँग जोडिन सक्दैन कसैले त जोडिदिनु पर्यो त्यसो गर्दा बिचौलिया जन्मिन्छ तर बिचौलियाले के गर्छ भने निरीह किसान र राज्यको संरक्षणमा नपरेको किसानलाई के गर्छ उसले दोहन गर्छ यो नै समस्या हो नेपालको यो दोहन गरिराखेको छ यो दोहनलाई कसरी हटाउने भन्ने हो सकिन्छ त्यो चाहिँ मूल्य निर्धारण आयोग र यो जस्तै उखुको अहिलेको समस्याको कुरा गरिरहेछन् होइन कतिपय अवस्थामा उठ्ने गरिरहेछ तर त्यो त्यति मलाई लाग्छ त्यति जटिल चाहिँ होइन किनभने नेपालमा अहिले पनि 80,000-1,00,000 मेट्रिक टन चिनी हामीले आयात नै गर्नु परेको छ त्यसो गर्दा व्यापारीले सस्तो चिनी आयात गर्ने र नेपालका उखु किसानहरूलाई सेक्ने गरिरहेछन् पहिलो कुरा त त्यो आयात अहिले त रोकिएको छ अहिले क्याबिनेटले पनि निर्णय भएर चिनीको आयात बन्द भएको छ हामीले एउटा कुरा आत्मनिर्भर बनाउनुतिर लैजाने हामीले 1,00,000 मेट्रिक टन उत्पादनलाई बढाइदिने अर्को कुरा उखुको मूल्य निर्धारण भएसँगै उनीहरूले सरकारले दिने अनुदान पनि हामीले पर क्विन्टल 65 रुपियाँ दिएका छौँ भ्याट अनुदान उनीहरूलाई जो सरकारले तिर्ने भ्याट छुट गरिएको छ त्यो एउटा अनुदान भयो उनीहरूलाई भनिसकेपछि अर्को चाहिँ नि जसरी चाहिँ नि यो मिल मालिकहरूले समयमा भुक्तानी गर्दैनन् यसलाई कडाइका साथ समयमा भुक्तानी गर्ने त्यसो गर्दा मिल मालिकहरूको भनाइ के हो भनेदेखि हामीले पटक्कै चाहिँ यो अहिलेको चाहिँ यो लागत जुन छ यसबाट हामी धेरै घाटामा छौँ भन्ने उनीहरूको तर्क छ किनभने चिनी महँगो छ उत्पादन कस्ट बढी छ त्यसले गर्दा हाम्रो चिनी बजारमा चाहिँ एउटा रेट तोकिदिएको छ भन्ने उनीहरूको जुन भनाइ छ यसलाई चाहिँ मूल्य निर्धारण आयोगले मालिक मिल मालिकहरूको पनि स्थिति के हो राम्रोसँग त्यसले हेरविचार गरोस् यता उत्पादक कृषकहरूलाई पनि मर्का नपर्ने गरी एउटा मध्यस्थता गरेर अगाडि बढाउन जरुरी छ यतैपट्टि हामी लागेका पनि छौँ यसमा अहिले लागेका छौँ भन्दै गर्दा फेरि अब यो किसानहरूको चाहिँ वर्षेनी विशेष गरी उखु किसानको चाहिँ प्रायः जसो फेरि दसैँको विषय फेरोमा चाहिँ यो विषय एकदम धेरै चर्को रूपमा पनि उठ्ने गरेको छ वर्षेनी चाहिँ किन दोहोरिरहन्छ अब यो मैले जहाँसम्म अध्ययन गरे अनुसार चाहिँ अब भारतीय उखु पनि हाम्रो बजारमा आउने गरेका छ अथवा चाहिँ हाम्रो मिल मालिकहरूले लिने गर्छन् त्यो लिनुपर्छ हाम्रो सिमाना खुला छ अरू छ विविध जटिलताहरू छन् त्यो एउटा कुरा हो तर यो भुक्तानी समयमा नदिने जुन समस्या छ यो समस्या के हो भनेदेखि सस्तो चिनी आयात गर्ने र भुक्तानी नदिगर्नु गर्न त पाइएन नि त नेपाली कृषकलाई त्यसो भने त उनीहरू मिल मालिकहरूले पहिलो कुरा सस्तो चिनी आयात गर्नु भएन र यहाँको उत्पादनको सबै कुरा हेरिसकेपछि कति मूल्य निर्धारण गर्नुपर्ने हो त्यो त तर्कसहित आउनु पऱ्यो उहाँहरू यो तर्कको यो कारणले गर्दा हामीले चाहिँ यहाँभन्दा कममा बेच्न सक्दैनौँ भन्ने हो भने हामी चिनीको मूल्य बढाउनु पऱ्यो होइन लागत चाहिँ योभन्दा बेसी लिइरहेछ किसानले भने त्यसको चाहिँ लागत कति हो निर्धारण गरिदिनु पऱ्यो उखुको मूल्य घटाइदिनु पऱ्यो अब त्यो त अहिले हामीले जताबाट हेरे पनि मलाई लाग्छ उखुको मूल्य अहिले किसानको घट्दैन घट्दैन उनीहरूको लागत बढी छ त्यसो गर्दा हामीले चिनी बेच्न सक्दैनौँ भन्ने हो त्यो पनि तर्क हामी सरकार सुन्न तयार छ गर्ने त यसलाई हल गर्ने कुरा ठिकै हो यहाँले भनेको त्यो हल गर्न सकिन्छ त्यसलाई अब अलिकति अब आगामी योजना बारेमा जान चाहे केही दिन अगाडि मात्रै यहाँले चाहिँ अब कृषिका लागि चाहिँ एउटा गेम चेन्जर योजनाहरू लिएर आउँछु भन्ने पनि कुराहरू बाहिर आइरहेको थियो खास यो गेम चेन्जर योजना चाहिँ कस्तो हुन्छ होइन यो योजनाहरू हामीले अब विस्तृत रूपमा निर्माण गरेका छौँ पहिलो कुरा हामीले युवाहरूलाई आकर्षित गर्ने कार्यक्रम के हुनसक्छ एक दोस्रोमा हामी आत्मनिर्भर अहिले अन्डा र कुखुराको मासुमा मात्रै छौँ सामान्यतया र बुङ्गुरमा करिब करिब हामी आत्मनिर्भर छौँ भने अब आत्मनिर्भर हुने केमा हो ती कुराहरू हामीले वस्तु चुन्नु पऱ्यो अहिलेदेखि नै र 2-3 वर्षको एउटा टार्गेट गरेर हामीले यो समयावधिभित्र गर्ने गरी प्लानिङ गर्नु पऱ्यो त्यसो गर्दा दुध हामीले के छ भन्नुहुन्छ भने अहिले हामीले 2 वर्ष राम्रोसँग दुधको योजना निर्माण गऱ्यौँ प्लान गऱ्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ हामीले धुलो दुध आयात गर्नु पर्दैन दुधका अन्य परिकारहरूलाई त अलिकति समय लाग्छ जस्तै अब चक्लेटहरू यी चाहिँ विभिन्न बन्ने गरेका छन् यसको लागि त अरू 5 वर्ष पनि हामी कुर्नु पर्ला
तर आधारभूत रूपमा अहिले चाहिँ नि पाउडर दूधहरु हैन त्यसपछि प्याकका दूधहरु यस्ता ल्याउनु पर्दैन यसको एउटा योजना बनाऊ भनेर मैले अहिले त्यो भनेको हामीले एउटा पश्चिमको दूधलाई कलेक्शन गर्ने र सरकारले किसानको सुरक्षा सबै गर्ने गरी कोलपुरमा एउटा चाहिँ फ्याक्ट्री स्थापना गर्ने त्यसको लागि अर्थसँग कुरा भइराछ अर्को यो जति पनि प्याक भएको दूधहरु यहाँ आउने गरेछ जो चाहिँ हामीले एक महिना यो एक वर्षसम्म पनि राख्न सक्छौं त्यस्तो खालको दूधहरु पनि यही उत्पादन गर्ने र त्यो चाहिँ बुटवलको आसपास अथवा हाम्रो यो मध्य चितवन आसपास हामीले चाहिँ एउटा प्लान्ट त्यहाँ हाम्रो हुनुपर्छ र यहाँ भएका फ्याक्ट्रीहरु चल्नु पर्छ त्यसो गर्दा दूधमा हामी आत्मनिर्भर हुन्छौँ यहाँनिर यस्ता प्रकारका पुरै किसानले अनुभूति गर्नेहरु चाहियो हामीलाई अर्को चाहिँ हामी जस्तै राँगाको मासु हामी 90% राँगा पालाहरु आयात गर्छौँ तर खसी बोका हामी कम आयात गर्छौँ भने अब खसी बोकामा जोड दिनु पर्यो त्यो गर्दा अहिलेको योजना आगामी योजनामा मैले के पेस गर्दैछु भने खसी बोका 2-3 वर्षभित्र अब आयात नगर्ने त्यसरी हामी योजना बनाउन सक्छौँ मजाले त्यो एउटा बनाउने भनेर त्यस्तो खालको योजनाहरू त्यस्तै गरेर किसान अहिले यसरी ठगिएको छ कि किसानको वर्गीकरण गरौँ र चाहिँ एकदमै त्यसको जमिन गति त्यसले उत्पादन गरेको के छ यो सबै कुरा हेरौँ र एउटा चाहिँ नि उसलाई उसको जमिन उल्लेख गरौँ माटोको अवस्था उल्लेख गरौँ र त्यसलाई एउटा कार्ड दिउँ हामीले त्यो कार्डमा उसले के गर्छ भने उत्पादन कति गर्यो एक वर्षमा त्यो उत्पादनको आधारमा उसले पनि किसान कल्याण परियोजनामा राखोस् उसले चाहिँ एउटा हिस्सा सानो हिस्सा राखोस् त्यो चाहिँ योगदानमा आधारित भएर सरकारले पनि त्यहाँ प्लस गरिदिन्छ त्यो कर्मश ऊ कृषि गर्दै जाँदा 60 वर्ष 65 वर्ष पुग्दा उसले पुरै चाहिँ योगदानमा आधारित एउटा पेन्सन बन्ने स्थिति आउँछ त्यसो गर्दा हामीले चाहिँ ऋण पनि ती किसानलाई दिउँ जसको चाहिँ वर्गीकरण गरेर पहिचान पत्र वितरण गरिएको छ यो कार्यक्रम लागू गर्न सकिन्छ कि सकिन्न भन्ने कुरामा हामी गहिरो छलफल गरिकन अहिले योजना अगाडि सार्दैछौँ हामी यस्ता प्रकारका धेरै योजनाहरू हामीले जस्तै काठमाडौँमा अब हामीले जिउँदो वस्तुहरू ल्याउन नदिने त्यो गर्नलाई हामीले के गर्ने त अब भन्दा केही स्लटर हाउसहरू पनि चाहिए ढुवानीका चाहिँ अब एउटा त्यस्ता कोल्ड चेनहरू पनि हामीलाई चाहिए र यहाँ चाहिँ त्यस्ता मिटमाटोहरू जुन चाहिँ सिधै ल्याएर राख्न सकियोस् यसरी मात्रै हामीले चेन्ज गर्न सक्छौँ भन्ने कुरा हो अब यसलाई चाहिँ हाम्रो अहिले यो छलफल योजना निर्माणतिर छ आगामी दिनमा यसलाई भनौँ आगामी आर्थिक वर्षमा यसलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने मेरो मान्यता हो धेरै कुराहरू अब आयात गर्नु पर्दैन अथवा केही समय केही वर्षभित्रमा हामीले त्यो नेपालमै आत्मनिर्भर हुन्छौँ भन्दै गर्दा अलिकति यो फलफुलमा पनि अलि धेरै नै आयात भएको देखिन्छ पछिल्लो समयमा नेपालको आयातको हिस्सा एकदम बढेर गएको छ र व्यापार घाटा एकदम झुलिएको छ त्यसलाई चाहिँ अब कृषिमा आयात अलिकति कम गरेर त्यसलाई के योगदान गर्न सकिन्छ भन्ने अब यो फलफुलमा चाहिँ कसरी जान सकिन्छ अब यो के हो भन्नुहुन्छ भने यो कृषि क्षेत्रको त एउटा कुरा भयो आयातको एउटा भोलम छ तर त्यो मात्रै होइन नेपालमा अरू अरू सबै मन्त्रालय मानव एक प्रकारले हामीले बिजुली ऊर्जा भन्छौँ नि एकदम हाम्रो एकदम गर्न सक्छ मैले यो अरूलाई भन्नु खोजे होइन कि यद्यपि हामीसँग चाहिने अहिले हामीले झन्डै 280-300 मेगावाट त बिजुली पनि हामीले आयात गर्छौँ हामीले अब खाद्यान्न त्यस्तै छ कृषिका कुरा गर्ने हो भने तपाईँले लगाउने कपडाका कुरा गर्ने हो भने त्यो पनि हामी आयात गर्छौँ यी कुराहरू त हामी छँदैछन् तर यसमा चाहिँ हामीले कृषिमा चाहिँ नि 12-13 अरबको निर्यात गर्छौँ हामीले 100 अरबभन्दा माथि 120-130 अरबको हामी आयात गर्छौँ भनिसकेपछि यो स्थितिलाई कृषिबाट घटाउनलाई के गर्ने भन्ने कुरा हो यो व्यापार घाटा कृषिबाट कसरी हामीले कम गर्न सकिन्छ भनेर त मलाई लाग्छ फलफुलको कुरा त अलि समय लाग्छ नेपालमा मैले अहिले हेरेको कागतीको भोलम त्यस्तै छ स्याउ चाहिँ ठुलो मात्रामा आयात भएको छ अरू चाहिँ केही सुन्तलाहरू पनि आयात हुँदो रहेछ हाम्रो पनि अलिअलि जान्छ यस्ता केही फलफुल हामीले चुनिएका फलफुलहरू हामी आयात गर्छौँ यसलाई चाहिँ विस्थापन गर्नको लागि त हामीलाई अलिकति समय लाग्छ र फेरि अहिलेको दुनियाँमा हामीले आयात प्रतिस्थापन मात्रै होइन आयातलाई रोक्ने मात्रै होइन कि आफ्नो निर्यात बढाउने पनि हो किन अहिले त चाहिँ हाम्रो विनिमय वस्तुको विनिमय भइरहन्छ यो हुने गर्छ तर मेन कुरामा आत्मनिर्भर हुने केही कुरा हामीले चाहिँ निर्यात गर्ने केही आयात हुन पनि सक्छ केही निर्यात गर्न सकिन्छ भन्दै गर्दा हजुरले अघिल्लो वर्ष चाहिँ एउटा एग्रोगेट प्रयोगशाला बनाउने पनि भन्नुभएको थियो जुन निर्यातलाई परिवर्तन गर्नको लागि त्यो चाहिँ कसरी अथवा के गर्दै हुनुहुन्छ अथवा त्यो प्रक्रियामा गएको छ या छैन के छ अहिले हामीले निर्यात एउटा चाहिँ हामीले के भन्यौँ भने यो ग्याप भन्ने अहिले मन्त्रालयले त्यसको सबै नीतिगत कुराहरू सक्यो अब त्यो लन्च भइसक्यो तर त्यसमा कृषकहरूलाई ल्याउने कुरा अझै बनेको छैन त्यो ल्यापसँग पनि जोडिन्छ त्यो र त्यो अहिले ग्याप भनेका छौँ हामीले जिएपी भनेका छौँ गुण एग्रिकल्चर प्र्याक्टिस
त्यो भित्र आउने सबैलाई हामी त्यो लोगो दिन्छौँ निर्यात गर्नको लागि त्यो लोगो लाग्न साथ र यहाँ हाम्रो ल्याबबाट त्यो टेस्ट हुन्छ त्यो लोगो लाग्छ त्यसपछि जुनसुकै अन्तर्राष्ट्रिय मार्केटमा गए पनि त्यसले प्रतिस्पर्धा गर्न सक्ने गरी एग्रिमेन्ट प्रयोगशाला भनेर चाहिँ कस्तो खास यो चाहिँ कस्तो भन्नुहुन्छ भने हामीले चाहिँ यो प्रयोगशालाका अब विभिन्न जाँचको लागि त हामीले चाहे विषादी टेस्टको लागि अर्को चाहिएला होइन अरू विभिन्न उस टेस्ट गर्नेहरूको लागि जस्तै हाम्रो खाद्य प्रवृत्ति तथा गुण नियन्त्रण विभाग त छ त्यसले टेस्ट पनि गर्छ प्रयोगशाला पनि छ र त्यसले मात्रै नपुग्ने पनि हुनसक्छन् त्यो भनेको सबै हाम्रो जति पनि उपजहरू छ अथवा चाहिँ आयात हुने पनि टेस्ट भएर आउनु पर्यो जस्तो हाम्रो क्वारेन्टाइनहरू छन् ती ठाउँमा चाहिँ ल्याब छैन कहीँ ल्याब छैन कहीँ त्यसले चाहिँ राम्रोसँग चाहिँ चेक जाँच गरेको छैन यी समस्याहरू पनि छन् कि जस्तै अब कुनै चिज चाहिँ अब भारतबाट आयो मानिलिनुहोस् केरा आयो अहिले हाम्रो केराको उत्पादन राम्रो बढेको छ हामीले त्यसलाई रोक्न पनि सकेका छैनौँ रोक्ने कुरा पनि हुँदैन अहिलेको ट्रेड अनुसार तर हामीले चाहिँ पहिले चाहिँ क्वारेन्टाइनमा आउने त्यसको चेक जाँच हुने ठिक छ कि छैन त्यसपछि भन्सार हुनुपर्ने तर पहिले भन्सार गरेर ल्याइसक्छ त्यसपछि आएर सूचना मात्रै गर्छ कि मैले चाहिँ यो हाम्रो यो जाँच दिनु पर्यो अथवा हेरिदिनु पर्यो भन्छ हाम्रा कहीँ ल्याब छैनन् कहीँ के छन् यी कुरालाई चाहिँ नि यस्तो एउटा एकीकृत परियोजना बनाउनु पर्यो जसले चाहिँ नि सबै वस्तुहरूको टेस्ट पनि गरोस् त्यसपछि त्यसलाई नियमन पनि गरोस् यी कुराहरू चाहिँ हामीले अगाडि बढाएका छौँ अहिले र यो अलि द्रुतगतिमा छ अहिले अहिले किनभने हाम्रो विभाग पनि अलि सक्रिय त छ तर अझै पनि हाम्रो फेरि नेपालको एउटा कल्चर पनि फेरि बसिसकेको रहेनछ अझै कि हामीले त्यो एउटा प्रक्रियाबाट गुज्रने कल्चर पनि बनिसकेका छैन यसलाई चाहिँ नियमन गर्नै पर्छ यसलाई यो हुन्छ यो यस वर्ष हामीले यसलाई द्रुतगतिमै अगाडि बढाएछौँ हजुर अलि अलिकति एउटा यो सायद फेसबुकमा कमेन्ट आएको भनेर पनि दिनुभयो जस्तो लागिरहेको छ यो खाद्यान्नमा रसायनको मिसावट चाहिँ एकदम बढ्दो छ भन्ने छ अनि यो चाहिँ चाडपर्वको बेला अलिक बढी सरकारले पनि अनुगमन गरे जस्तो गर्ने अनि त्यसपछि सेलाएर जाने यो चाहिँ देखिरहेको छ यसलाई चाहिँ नियन्त्रण गर्न कसरी के गर्दैछ मन्त्रालयले यसको चाहिँ अलि जटिलता रहेछ यसको मैले अहिले हेरेँ र यो म आइसकेपछि यो वर्ष हामीले झन्डै 300 कर्मचारी यसमा थप्यौँ र हामीले 12 कि सायद 12 यस्तै 10-12 कार्यालय पनि हामी थप्यौँ र सबैतिर यो सञ्जाल हामी अहिले बनाउँदैछौँ केन्द्रीय रूपमा र हाम्रो प्रयोगशालालाई अपग्रेड गऱ्यौँ सबै त हामी गऱ्यौँ अहिले 4 चाहिँ मोबाइल भ्यानहरू पनि हामी खरिद्यौँ 4 मोबाइल भ्यान आएको छ तर त्यो अझै कार्यान्वयनमा लान सकेका छैनौँ विविध कारणले यहाँको चाहिँ अलिकति त्यो प्रयोगशाला त्यो घुम्ती प्रयोगशाला हो त्यो ठाउँको ठाउँ चाहिँ टेस्ट गर्ने र त्यस्तो विषादी एक यो रासायनिक र खान नहुने पदार्थ मिसिएको छ भने त्यो पसलै बन्द गरिदिने र त्यसपछि उसलाई चाहिँ करिब करिब उसको लाइसेन्स रद्द गरिदिने र अब कारोबार गर्नै नसक्ने बनाउनु पर्ने हुन्छ त्यो गरेनौँ भने संसारभरि अहिले प्र्याक्टिस यो के छ भन्नुहुन्छ भने हाम्रा केही दक्षिण एसियाका देश बाहेक अन्यत्र चाहिँ खाद्यमा कहीँ पनि खानेकुरामा चाहिँ सम्झौता छैन यहीँ मात्रै हो जे खाए पनि हुने जसले जस्तो बेचे पनि हुने न राज्य न समाज यो कसैले नियमन गर्न नसक्ने यहीँ मात्र छ हेर्नुहोस् है भारत पनि त्यस्तै हो हाम्रै जस्तो छ अन्यत्र कहीँ छैन अनि अब हजुर एउटा मन्त्रालयको जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ सम्हालिरहनु भएको छ होइन अब यहाँले नि यस्तो समस्या छ भन्दै गर्दा समस्याको समाधान दिनुपर्ने होइन समाधान दिने हो त मैले यो कुरा गरिरहेको छु मैले समाधान सहितको कुरा गरिरहेको छु त्यही भएर मैले भने हाम्रो बिहानहरू छन् तिनलाई एक्टिभ बनाएर लैजानको लागि अहिले हामीले लगातार त्यसमा काम गरिरहेछौँ दुधको नियमनको लागि मैले सबै नाकाहरूमा अहिले चेक जाँच सबै भइरहेको छ दुधको गुणस्तर जुन आउँदाखेरि हामीले चेक जाँच गरेका थियौँ त्योभन्दा धेरै राम्रो गुणात्मक ढङ्गले अगाडि बढेको छ घिउको हामीले चेक जाँच गऱ्यौँ बाहिरबाट आउने केही हाम्रो रोक दियौँ एसएमपी जुन धुलो दुध हो त्यो गत असारमा निर्णय गरेर चैत मसान्तसम्मलाई मैले रोकिया हो त्यसको कुनै पनि अनुज्ञापत्र नदिने भनेको छु र त्यो धुलो दुध बन्द गरेका छौँ यो यसै अन्तर्गतका काम हुन् तर फेरि हाम्रो खराबी छ भन्ने कुरा हामीले सिधा जनतालाई भन्नै पर्छ यो नभन्ने र लुकाउने कुराले त झन् बिग्रन्छ यो त जनताले पनि खबरदारी गर्नु पर्यो तपाईँहरूले सक्नु भएन भने हामीलाई सकेन भनिदिनु पर्यो नि जनताले त्यस कारण हाम्रो भनाइ के हो भनेदेखि यी समस्याहरू छन् तर यसलाई चाहिँ हामीले अहिले कडाइपूर्वक नियमन गर्दैछौँ कडाइपूर्वक नियमन गर्दै लानेर फेरि यो जनताको सचेतनाको कुरा पनि हो किन भन्नुहुन्छ भनेदेखि तराईमा गएर तपाईँले हेर्नुभयो भने हाम्रा यस्ता बजार छन् कति दिन पहिले त्यो बनाएको त्यसको पनि कुनै रेकर्ड छैन खुला बजारमा त्यो धुलोमा ल्याएर चाहिँ बेतमा राखेको हुन्छ त्यो पनि नियमन छैन होइन त्यसपछि त्यो सबै कुहिएको पनि जनताले किनेर लाने त्यस्तो स्थिति तराईमा पनि तपाईँले देख्नुहुन्छ यहीँ काठमाडौँमा पनि छ कैयौँ ठाउँमा यहीँ पनि छन्
यस्ता खालका जुन स्थिति छन् यो चाहिँ एक ठाउँबाट एउटा निकायले नियन्त्रण गर्ला कानून बनाउला ती त बनाउँछ राज्यको दायित्व पूरा गर्ला तर फेरि नागरिक चेतना भएन भने पनि यो रोकिँदैन यो खालको स्थिति हो नेपालको अब अन्त्यमा चाहिँ मैले अहिले राष्ट्रिय योजना आयोगले एउटा खाका प्रस्तुत गरेको छ 15 योजनाको एउटा हिजो मात्रै एउटा खाका प्रस्तुत गरेको छ यसमा चाहिँ अब दीर्घकालीन रूपमा मध्यकालीन अथवा आवधिक रूपमा चाहिँ दीर्घकालीन योजनाहरू चाहिँ कसरी समेटेर जान सकिन्छ जसले कृषिलाई चाहिँ अलिकति कृषिले चाहिँ नेपालको आर्थिक समृद्धिमा चाहिँ अलिकति टेवा पुर्याउने हिसाबले हामीले अहिले अब केही योजनाहरू अगाडि सारेका छौँ र 15 योजनामा समावेशको लागि 17 बुँदा हाम्रो मन्त्रालयबाट गएको छ कि तपाईँहरूले अब यसमा हामीले घटाउनु पर्ने केही हो भने पनि सुझाव दिनु पर्यो होइन भने अहिलेका प्राथमिकता चाहिँ यी हुन् भनेर 17 बुँदा हामीले पुरै चाहिँ नि 5 वर्षको अथवा चाहिँ नि अझ त्यसलाई 10 वर्षसम्म पनि ती कार्यान्वयन गर्नुपर्ने र ती 17 बुँदा कार्यान्वयनमा जाँदा नेपालको कृषिमा आमूल परिवर्तन देखिन सक्ने गरिकन हामीले योजना आयोगमा पठाइसक्यौँ होइन हामीले सबै कुरालाई समेटेका छौँ अहिले मैले त्यो कपी नै त यहाँ मसँग छैन तर हामीले जोड कहाँ गरेका छौँ भने एउटा किसानको मैले अघि नै भने वर्गीकरणदेखि लिएर लोनसम्म उसले चाहिँ अनुदान हो कि सफ्ट लोन हो त्योसम्मको एउटा योजना हामीले प्रस्तुत गरेका छौँ त्यस्तै गरेर युवाहरूलाई आकर्षित गर्नको लागि हामीले चाहिँ नि 5,000 युवालाई त पहिलो चरणमा केन्द्रित गरौँ तर त्यसको वरिपरि चाहिँ हामीले लाखौँ युवाहरू आउने तरिका के हुनसक्छ त्यसलाई चाहिँ एउटा योजना बनाएर हामीले पठाइसकेका छौँ कि यो यो प्रशिक्षण यतिले पाउँछन् यतिले प्रत्यक्ष चाहिँ नि रोजगार पाउँछन् यो यो योजना लग्यौँ भने यो यसको परिणाम भनेर हामीले करिब करिब 500 करोड बजेट त्यसलाई चाहिँ चाहिन्छ भनेर चाहिँ मोटामोटी लेखाजोखा गरेर हामी पठाएका छौँ त्यस्तै गरेर अनुसन्धानको क्षेत्रमा जुन देशमा कृषिमा तपाईँको चाहिने अथवा जुनसुकै उसमा रिसर्च भएन भने त्यो देशले के पनि गर्न सक्दैन अहिले चाहिँ हामीलाई धेरै कुराहरू उखुको कुरा आएको छ भारतमा 11-12 भेराइटी छ उखुको हाम्रोमा एउटा छ उही रैथाने छ त्यसमा कुनै परिवर्तन छैन त्यो अब यस्ता अनुसन्धानहरू हाम्रो हुनु पऱ्यो यस्ता 100 हाम्रो हाइब्रिड धानहरू हामीसँग छैन अहिले रिसर्च भएको छ केही आएको छ हामीले लगाइ पनि राखेका छौँ त्यसको परिणाम पनि राम्रो छ तर अरू देशको तुलना गर्दा छैन कमजोर छ त्यो अझै यस्ता धेरै अनुसन्धानका त्यसको लागि हामीले 7 प्रदेशमा 7 तपाईँको चाहिँ अनुसन्धान केन्द्रहरू ती केन्द्रहरू अहिले पनि भएकालाई चाहिँ पनि व्यवस्थापन गर्ने र ती केन्द्रहरूलाई अगाडि बढाउने मैले भने अहिले मासुको लागि अब कुन कुनमा हामी आत्मनिर्भर हुने हो 2 वर्षमा यति 3 वर्षमा यति 5 वर्षमा यति यो पनि हामीले ब्रेकडाउन गरेर पठाएका छौँ सबै कुराहरू यो हुनसक्छ भनेर यस्तै यस्तै चाहिँ योजनाहरू हामीले 17 योजना जो पुरै हाम्रो 5 वर्षमा पुरै हाम्रो प्लान कार्यान्वयन हुने गरी त्यसलाई एउटा गेम चेन्जर योजनाहरू भनेर पनि हामीले अगाडि पठाइसकेका छौँ व्यस्त समयका बावजुद पनि यहाँले आफ्नो समय र आफ्नो विचारहरू राख्नुभयो त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर यहाँलाई पनि धन्यवाद